आज हामी डाइभर्सिटी अर्थात् विविधता र त्यसपछि हामीले यसलाई म्यानेजमेन्ट व्यवस्थापन पहिलो पार्ट हामी एक्सप्लेन गर्न गइरहेका छौं। यहाँ पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भने विविधता भनेको कस्तोलाई भनिन्छ त हैन। एउटा कुनै पनि संगठनमा कार्यरत कर्मचारीहरूको उत्पत्ति, उनीहरूको धर्म, उनीहरूको वर्ण, उनीहरूको जाति, उनीहरूको सोशल ब्याकग्राउन्ड कस्तो छ, उनीहरूको फिजिकल्ली कस्तो हुनुहुन्छ हैन, अपाङ्गता हुनुहुन्छ कि अर्थात् स्वास्थ्य स्थिति कस्तो छ, वैवाहिक स्थिति कस्तो छ, कुन वर्णको हो, अनि त्यसैगरी गर्भावस्था, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक अवस्था, यी आदि कुराहरूको चाहिँ मानसिक शारीरिक अवस्था आदि कुराहरूको बारेमा एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने फरकपन के हो त विविधता हो भने। अर्को अर्थमा यसलाई हामीले कसरी बुझ्न सक्छौं भने जाति, धर्म, सांस्कृतिक सम्पदा के जाति, धर्म, संस्कृति, सम्पदा, उमेर, त्यसैगरी लैंगिक पहिचान, मानसिक वा शारीरिक सक्षमता, है, शारीरिक सक्षमता तथा अन्य विशेष भन्न सक्छौं हैन। अन्य विशेषबाट के गर्ने, अन्य विशेषबाट प्राप्त हुने अनुभव, त्यसपछि हामीलाई तथा त्यसप्रतिको दृष्टिकोण नै विविधता हो भनेर भन्न सक्छौं। त्यसप्रतिको दृष्टिकोण नै विविधता हो। एउटा यो परिभाषा भयो। एउटा परिभाषा के भयो भनेपछि कुनै पनि अथवा प्रत्येक संगठनमा कार्यरत कर्मचारीको उनीहरूको उत्पत्ति अथवा ब्याकग्राउन्ड, उत्पत्ति, धर्म, वर्ण, आर्थिक, लिङ्ग, राजनीतिक सोच, वैचारिक, मानसिक, शारीरिक अवस्था एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने फरकपन के हो त विविधता हो। अब यसरी भएको फरकपनलाई संगठनले आफ्ना स्रोत साधनको पूर्ण रूपमा प्रयोग गरी संगठनको लक्ष्य तथा उद्देश्य रूपमा जुन हासिल गर्नको लागि प्रयोग गरिएका स्रोत साधनको प्रयोग गरी व्यवस्थित गर्ने, संगठन लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि व्यवस्थित गरिने कार्य नै के हो त संगठनात्मक व्यवस्थापन हो। अर्थात् त्यसलाई भन्छ विविधता व्यवस्थापन। फरक सोच भएका व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त भनेर अब हामी यसलाई यो दुईटैको एउटा परिभाषालाई हामी एउटा परिभाषाको रूपमा चाहिँ बुझौं है। डाइभर्सिटी अफ म्यानेजमेन्ट है, यसलाई नेपालीमा भन्दाखेरि विविधता व्यवस्थापन। एउटा संगठनमा विभिन्न कर्मचारी कार्यरत रहन्छन्। झन उदारवादी र विश्वव्यापीकरण गर्दा र संसारमा एउटा घरमा परिणत भएको छ हैन। अहिले हामी के छ ग्लोबलाइजेसनमा गयो, हामीले हरेक कुराहरू हाम्रो र साटासाट भइरहेको छ हैन। यसरी साटासाट हुँदाखेरि के हुन्छ, संगठनमा विभिन्न किसिमका कर्मचारीहरू पनि आउँछन् हैन। उनीहरूको ब्याकग्राउन्ड फरक हुन्छ, उनीहरूको यही विविधता फरक हुन्छ। उनीहरूलाई व्यवस्थापन गर्न सक्नु के पर्छ, संगठनले सक्नुपर्छ। एउटै देशका कर्मचारी पनि के हुन्छन्, फरक हुन्छन्, फरक सोचका हुन्छन्, फरक विचार हुन्छ, उनीहरूको लक्ष्य उद्देश्य फरक हुन्छ, फरक उनीहरू सोसाइटीबाट हुर्केका हुन्छन् र यसरी फरक सोसाइटीबाट हुर्केका व्यक्तिहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ भनेर एउटा संगठनले पहिला नै यो सम्बन्धी के गर्नुपर्छ, जानकारी गर्नुपर्छ। अर्थात् संगठन व्यवस्थापनमा कसरी गर्न सकिन्छ, त्यहाँ विविधता भएका व्यवस्थापनलाई उनीहरूको भाषामा फरक होला हैन, यहाँ भाषा पनि फरक होला, एउटै भाषा उनले बुझ्ने भाषा हुनु पर्यो हैन। यी सबै कुराहरू खासमा के हो भने विविधता व्यवस्थापन एउटा रणनीति हो जसले के गर्छ त सकारात्मक कार्य वातावरण तयार गर्दछ। अर्थात् हरेक फरक विचार भएका, फरक दृष्टिकोण भएका, फरक विचार, फरक दृष्टिकोण
सांस्कृतिक पृष्ठभूमि भएका मानिसहरूको लक्ष्य तथा उद्देश्यलाई संगठनको लक्ष्य तथा उद्देश्यसँग मिलान गरी व्यक्तिको उद्देश्य प्राप्त गरी संगठनको के गर्ने लक्ष्य तथा उद्देश्य प्राप्त गर्ने संगठनले सञ्चालन गर्ने विभिन्न किसिमका नीति तथा कार्यक्रमको समष्टिगत रूप नै के हो त वित्तीय व्यवस्थापन हो हैन। के हो भनेपछि फरक फरक उनीहरूको विचार दृष्टिकोण सांस्कृतिक र पृष्ठभूमि भएका मानिसहरू हुन्छन्। उनीहरूले लक्ष्य तथा उद्देश्य संगठनको लक्ष्य तथा उद्देश्यसँग उनीहरू संगठनको लक्ष्य तथा उद्देश्य के गर्नु पर्यो मिलान गर्नु पर्यो र त्यसपछि व्यक्तिले उद्देश्य प्राप्त गरेसँगै संगठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्ने हैन। यसको बारे हामी यो टपिकको यो डेफिनेसन लेखिहालौँ किनभने हामीलाई पछि पनि काम लाग्छ। यसमा कसरी लेख्न सकिन्छ भने यसलाई सर्टकटमा हामीले बुझ्दाखेरि चाहिँ फरक फरक विचार भएका फरक विचार दृष्टिकोण फरक फरक विचार दृष्टिकोण पृष्ठभूमि भएका मानिसहरूको लक्ष्य तथा उद्देश्यलाई संगठनको लक्ष्य तथा उद्देश्यसँग मिलान गरी हैन कर्मचारीको उद्देश्य प्राप्त सँगै कर्मचारी अथवा यसलाई हामीले व्यक्ति भन्न सक्छौं कर्मचारीको उद्देश्य प्राप्त सँगै संगठनको लक्ष्य संगठनको लक्ष्य तथा उद्देश्य संगठनको लक्ष्य तथा उद्देश्य संगठनको भन्नाले लक्ष्य तथा उद्देश्य प्राप्त गर्न लक्ष्य तथा उद्देश्य मिलान गरी कर्मचारीले चाहिँ प्राप्त उद्देश्य यहाँनिर लेख्नु भयो उद्देश्य प्राप्त गर्न लेखौँ न। फरक फरक विचार दृष्टिकोण पृष्ठभूमि भएका मानिसहरूको लक्ष्य तथा उद्देश्यलाई संगठनको लक्ष्य तथा उद्देश्यसँग मिलान गरी कर्मचारीको उद्देश्य प्राप्त गर्न संगठनले सञ्चालन गरेका गर्ने जे पनि भन्दा हुन्छ गरेका अथवा गर्ने भनौँ न ल गर्ने नीति तथा विधि हैन नीति तथा कार्ययोजनाको समष्टिगत नै विविधता हो। यसलाई हामीले बुझ्दाखेरि चाहिँ फरक फरक विचार र दृष्टिकोण पृष्ठभूमि भएका मानिसहरूको लक्ष्य तथा उद्देश्यलाई संगठनको लक्ष्य तथा उद्देश्यसँग मिलान गरी कर्मचारीको उद्देश्य प्राप्त गर्न संगठनले सञ्चालन गर्ने नीति तथा कार्ययोजनाको समष्टिगत रूपमा नै के हो त विविधता हो। संगठनले विविधता व्यवस्थापन हो। यी एउटा संगठन हुन्छ हैन। यो संगठनभित्र के हुन्छ भने एउटा मान्छे मानौ हाम्रो इक्जाम्पलको रूपमा लिने हो भने 77 जिल्लाहरू छन्। 77 जिल्लाबाट एउटा मान्छे प्रोभिजन नम्बर 7 बाट आउँछ, एउटा 6 बाट आउँछ, एउटा फेरि 7 बाट, एउटा 6 बाट, यो 5 बाट, 4 बाट, 2 बाट, 3 बाट र 1 बाट। यी सबै मानिसहरूको भाषा वेशभूषा रहन सहन खानपिन उनीहरूको चालचलन के हुन्छ फरक हुन्छ हैन। फरक दृष्टिकोण हुन्छ यिनीहरू पृष्ठभूमि फरक छ भएका मानिसको लक्ष्य तथा उद्देश्य उनीहरूको लक्ष्य उद्देश्य के छ भनेपछि एउटा लक्ष्य उनीहरू के छ आफ्नो करियरलाई डेभलप गर्ने छ
अर्को नै सङ्गठनको लक्ष्यता उद्देश्यप्रति वफादार रहने नै छ। एउटा कुनै पनि कर्मचारीले सङ्गठनमा काम किन गर्छ? सङ्गठनको पूर्ण रूपमा काम गर्छु, सङ्गठनको नीति र विधिलाई पूर्ण रूपमा मान्छु भनेर सङ्गठनमा काम गर्छ भने एउटा मेरो करियर पनि प्लान राम्रो होस् हैन भनेर नै के हुन्छ? सङ्गठनमा काम गर्छ। भनेको मतलब फरक फरक विचार र पृष्ठभूमि भएका मानिसहरूको लक्ष्यता उद्देश्यलाई सङ्गठनको लक्ष्यता उद्देश्यसँग मिलान गरी कर्मचारी अर्थात् हामीले अरू कुनै कर्मचारी भएन भने व्यक्ति पनि हुनसक्छ, अहिले सङ्गठनको आयो त्यहाँनिर कुनै कम्पनी हुनसक्छ, अर्थात् अरू कुनै बिजनेस हुनसक्छ, सबै कुरामा काम गर्ने कर्मचारीहरूको उद्देश्य प्राप्त गर्न सङ्गठनले सञ्चालन गर्ने नीति तथा कार्ययोजना। कुनै पनि सङ्गठन के हुन्छ भनेपछि एउटा कर्मचारी पालना जारी गरेको हुन्छ हैन। कर्मचारीले के काम गर्नुपर्छ र कर्मचारीले के काम गर्नु हुँदैन भन्ने कुराहरू कर्मचारी आज्ञा पालना अथवा कर्मचारीले गर्नुपर्ने कामको नीति रूपमा यसो कार्ययोजना यस्तो गर्नुपर्छ। एउटा सङ्गठनमा कर्मचारी प्रवेश गरिसकेपछि सङ्गठनको रुलमा बस्नुपर्छ हैन। विभिन्न किसिमको कर्मचारी बीच गर्ने व्यवहार सकारात्मक व्यवहार सकारात्मक कार्य अगाडि बढाउनुपर्छ। यस्ता यस्ता कुराहरू भनौँ न जुन एउटा कर्मचारीले रिटायर हुनसम्म गर्नुपर्ने क्रियाकलापहरूको बारेमा बनाइएको हुन्छ कार्ययोजनाहरूको समष्टिगत नै विधित्व हो। भनेको यसरी गर्ने ल आओ त्यो सबै यिनीहरू सबैलाई बोलायो एउटा सङ्गठनमा, उनीहरूको लक्ष्य सबैको एउटै छ तर उनीहरूको विविधता छ। त्यस्ता विविधतालाई एउटामा गाँच्ने काम गर्ने भयो कि सङ्गठनले हैन। अब जसरी उनीहरू विविधता छ भनेपछि पहिला त भाषामा मेन कुरो हुन्छ। भाषामा एउटै भाषा राखेर मानव अहिले नेपाली भाषा छ भने सबैले नेपाली भाषा बुझ्छन् या इङ्ग्लिस भाषा बुझ्छन् र यसले गर्दाखेरि के हुन्छ? उनीहरू उद्देश्यसँग मिलान हुन्छ। सङ्गठनको उद्देश्य उनीहरूको उद्देश्य के हुन्छ? मिलान हुन्छ। यसरी उद्देश्य सङ्गठनको उद्देश्य मिलान हुन्छ के को आधारमा भने नीति तथा कार्ययोजनाको समष्टिगत रूपमा भन्छ भने त्यसलाई विधित्व व्यवस्थापन भन्छ। अथवा अर्को तरिकाले यसलाई बुझ्दा के भन्ने भने जुनसुकै राष्ट्र समाज तथा सङ्गठनमा विधित्ता रहेकै हुन्छ हैन। यसरी विधित्ता हुनु भनेको उनीहरूले एउटा 360 भनौँ न 360 डिग्रीसम्म उनीहरूको हुन्छ जहाँ यहीँबाट मान्छेहरू आउन सक्छन्। यदि विधित्ता भएका व्यक्तिहरूको लक्ष्यता उद्देश्यलाई सङ्गठनको लक्ष्यसँग मिलान गरी सङ्गठनका उद्देश्य हासिल गर्नको लागि सङ्गठनले सञ्चालन गरेका नीति विधि र नियमको पालना हुने हिसाबले गरिने समष्टिगत रूप नै गरिने समष्टिगत कार्य नै गरिने पूर्ण कार्य नै के हो त? विधित्ता व्यवस्थापन हो हैन। यदि हामीले विधित्ता व्यवस्थापन गर्न सकिएन भने के हुन्छ र विधित्ता व्यवस्थापन किन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी अर्को टपिकमा लिएर आउनेछौँ।